शिवाय। हामीलाई कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट प्रत्यक्ष रूपमा हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको हार्दिक नमस्कार। दर्शकवृन्द, वास्तुशास्त्र कान्तिपुर टेलिभिजनको आफ्नो प्रस्तुति हो। वास्तुशास्त्रमा जीवन, जगत, प्रकृति, पर्यावरण, काष्ठकला, धातुकला, लोहकला साथसाथै पर्यावरण वास्तु भिन्न भिन्न आयाममा हामी चर्चा गर्ने गर्दछौँ। हामी विशेष गरेर विगत लामो समयदेखि वास्तुसँग सम्बन्धित चिन्तन गरिरहेका छौँ र यससँग सम्बन्धित आदरणीय दर्शकहरूका जिज्ञासालाई पनि प्रत्यक्ष रूपमा समाधान गरिरहेका छौँ। यो कार्यक्रममा तपाईँले जिज्ञासा राख्न चाहनुहुन्छ भने हामीलाई दुईटा नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। प्रत्यक्ष प्रसारणका दुईटा नम्बरहरू तपाईँको टेलिभिजनका भित्तामा आउने गर्दछन्। यसका साथसाथै अर्को महत्त्वपूर्ण पक्ष छ, यदि यहाँहरू घर बनाउँदै हुनुहुन्छ, बनाइसक्नुभयो या बनाउने क्रममा हुनुहुन्छ भने इन्जिनियर मित्रहरूसँग सरसल्लाह गरेर तपाईँको रफ नक्सा हामीलाई पठाउन सक्नुहुन्छ, अथवा बनिसकेको छ भने पनि त्यो पठाउन सक्नु, केही सुधार गर्न सकिन्छ। हाम्रो कान्तिपुर टेलिभिजनको यो वास्तुशास्त्र कार्यक्रमको आफ्नो एउटा इमेल आइडी छ। यो इमेल आइडीमा नक्सा प्रेषित गर्न सक्नुहुन्छ। तपाईँको टेलिभिजनको भित्तामा नक्साको लागि पठाउनको लागि इमेल हाम्रा प्राविधिक मित्रले प्रस्तुत गरिराख्नु भएको छ। दर्शकवृन्द, यो विषय, यो चर्चा यस अर्थमा कि हामी लामो समयदेखि भिन्न भिन्न आयाममा चर्चा गरिरहेका छौँ। हामीले काष्ठकलासँग सम्बन्धित चर्चा यो श्रृङ्खलामा हामी गरिरहेका छौँ। काष्ठकलाका विविध आयामहरू छन्, निर्माणका विभिन्न तहहरू छन्, विभिन्न आयामहरू, विभिन्न आधारहरू छन्। स्तम्भको बारेमा हामी चर्चा गर्दैछौँ। दर्शक, तपाईँको टेलिभिजन भित्तामा एउटा स्तम्भ खाँबो भनेर भनिन्छ। नेपाली परम्परामा स्तम्भ भनेको त्यसमा विशेष आकृति स्वरूप भयो भनेदेखि त्यसलाई स्तम्भ भनिन्छ। र यदि त्यो स्तम्भ र एउटा खाँबो सिधा, कुनै त्यसमा केही पनि प्रयोग नगरिकन सिधा राखेलाई त्यो खाँबो भनिन्छ, खम्बा भनिन्छ, भिन्न। तर यो स्तम्भ मन्दिरमा, घरमा, देवालयमा भिन्न भिन्न ठाउँमा हुन्छ र यो मन्दिरमा हुने अथवा घरमा तपाईँले राखिएको स्तम्भ अथवा दैलोमा राखिएको स्तम्भको यसको बडो चर्चा गर्न आवश्यक छ। यो तलको भाग छ दर्शकवृन्द, योभन्दा मुनिको भाग, यसलाई बेस भनिन्छ। यो आधार भनेको धरतीसँग जोडिएको छ। यो धरतीसँग जोडिएको पृथ्वी तत्त्वको शक्ति यसमा छ, यस कारणले यो धरतीसँग जोडिएको छ। त्यसपछि दोस्रो यो कमलको पुष्प छ। यसको दार्शनिक दृष्टिकोणमा चर्चा गरौँ। यो कमलको पुष्प छ, पृथ्वीपछि जल तत्त्वको आगमन हुन्छ। जलमा नि कमल हुन्छ, कस्तो दिव्यता छ। जलमा नि के हुन्छ, कमल हुन्छ। यसमा दर्शन हेर्नुहोस्, एउटा खाँबामा, एउटा स्तम्भमा राखिएको कलाकृतिले सारा कसरी दर्शाउँछ भने हामी नेपालीहरूले गौरव गर्ने आधारहरू यसरी स्थापित हुन्छन्। र दोस्रोमा यो कमलको पुष्पको आकार, यो कमलको पुष्पको आकार कुमुद पुष्प भनिन्छ। यो आधार भनेको जलको तत्त्वलाई प्रतिनिधित्व गर्दछ, पृथ्वी जल। यसका साथसाथै दोस्रो आधार तेज, ज्वाला निक्ले जस्तो, आकाशतिर ज्वाला अगाडि माथिपट्टि बढे जस्तो जुन दिव्यता देखिन्छ। ज्वाला जहिले पनि आगाको ज्वाला, ज्योति जसले ऊर्ध्वगामी हुन्छ। त्यस कारणले गर्दा ऊर्ध्वगामी ज्वालाको जुन स्वरूप छ, तल्लो बेस पृथ्वी, त्यसपछि दोस्रो जलको सम्बन्ध, तेस्रो तेज भनेको ज्वाला, ताप, हिट, अग्नि सारा छ। यसका साथसाथै अर्को महत्त्वपूर्ण आयाम छ, यो जुन आधार छ यो वायु, यो वायुको आधार। यसका साथसाथै माथिल्लो आधारमा आकाशमा विचरण गर्ने दैवी शक्तिहरू, यी दैवी शक्तिहरूको सारा आधारहरू छ। र स्तम्भमा यति मात्र, स्तम्भमा पृथ्वी, जल, तेज, वायु, आकाश साथसाथै दैवी शक्ति। यसका साथसाथै सारा ब्रह्माण्डलाई ज्योतिर्मय अवस्थामा देखाइएको, यो जुन जति पनि आकृतिहरू छन् यो ज्योतिर्मय अवस्थामा देखाइएको अवस्था हो। चराचर जगत आकाश प्रकाशवान छ, ध्वनि शब्दहरू गतिशील रहन्छन् र साथसाथै पृथ्वी, जल, तेज, वायु, आकाश, यो सारा पाँचवटा आयामहरू यो स्तम्भमा देखिन्छ। कति विज्ञान छ यसमा, कति गहिरो आध्यात्मिक चिन्तन छ। तपाईँले देख्दाखेरि काष्ठकलामा सामान्य कलाकृतिहरू मात्र देख्नुहुन्छ र त्यसमा अध्यात्म छ, त्यसमा वास्तु छ, त्यसमा जीवन्तता छ, जीवन्त संस्कृति र सभ्यता छ। त्यस कारणले नेपालको जुन काष्ठकला छ आज दुनियाँमा, यस काष्ठकलाको बारेमा र नेपालको मौलिक यहाँको जुन परम्परागत अमूर्त संस्कृतिको बारेमा आज संसारलाई धेर त होइन दर्शकबिन 100 वर्ष चाहिँ पढाउन सकिन्छ। 100 वर्ष चाहिँ हाम्रो निरन्तर कुनै पनि खुल्ला विश्वविद्यालय हो नेपाल, खुल्ला ओपन युनिभर्सिटी भनिन्छ नि, खुल्ला विश्वविद्यालय। यहाँको प्रत्येक स्तम्भहरूमा, प्रत्येक कणमा यहाँको दर्शन छ, यहाँको जीवन्तता छ। यो स्तम्भमा तपाईँले जुन 5 तत्त्वको बारेमा बोध गर्नुभयो, यो दार्शनिक दृष्टिकोण हो। हेर्दा कला देखिन्छ, त्यहाँ पृथ्वी तत्त्वको प्रतिनिधित्व छ, त्यहाँ छ जल तत्त्वको प्रतिनिधित्व छ, जल, पृथ्वी, जल, तेजको प्रभाव छ, वायुको प्रभाव छ, आकाशको प्रभाव छ, पृथ्वी, जल, तेज, वायु, आकाश। यो ब्रह्माण्ड सारा
जुन तत्त्वहरूलाई एउटा स्तम्भमा समाहित गरेको छ वास्तुशिल्प शास्त्रमा। त्यस कारणले गर्दा यसको प्रत्येक आयामहरूमा जीवन्तता छ, जीवन्त दृष्टिकोण छ। त्यस कारणले दर्शकबिन यो सन्दर्भ यसका साथसाथै यहाँ कोरिने जति देवताको जुन स्वरूप छ, यहाँ बनाइएका देवताको आकृति छ, यो आकृतिहरू पनि आफैमा पनि अलौकिक र दिव्यतालाई बोध गराउँछन्। दर्शकबिन त्यहाँ राखिएका एक एक द्वार देवताहरू, यसमा एउटा महत्त्वपूर्ण आयाम छ। यसमा एउटा देवताको जुन आकृतिहरू निर्माण गरिन्छ दर्शकबिन, त्यो देवताको आकृतिमा 10 अवतारको सन्दर्भको चर्चा। मत्स्य कुर्म वराह नृसिंहस्य वामन रामो रामस्य कृष्णस्य बुद्ध कल्की तथैव छ। यसरी 10 अवतारको क्रम त्यस काष्ठकलामा देखिन्छ भने कार्तिकेय यो कार्तिकको स्वरूप हो, जो देवराजको स्वरूप कार्तिकेय, जो शक्तिशाली हुन्छ, धनुर्विद्याको पारङ्गत हुनुहुन्छ। यो 4 हातका भएका कार्तिकेयको स्वरूप छ। यसकारणले गर्दाखेरि यो कार्तिकेय स्कन्द कुमार पनि भनिन्छ। र गणेश र कार्तिकेय हाम्रो परम्परामा असाध्य महत्त्वपूर्ण रूपले पूजा गरिन्छ। गणेशको पूजा र कार्तिकेयको जुन पूजा गरिन्छ दर्शकबिन, यसमा जुन गणेश र कुमारको जुन पूजा गरिएको छ, गणेश र कुमारको सन्दर्भ दाजुभाइको सम्बन्ध हो। तर शक्ति र सामर्थ्यमा गणेशलाई ज्ञान गुण विद्या बुद्धि विघ्न विनाशक भनिन्छ। कार्तिकेयलाई देवताहरूको विशेष गरेर सेनापति मानिएको छ। कार्तिकेयलाई सेनापतिको रूपमा देवताहरूले स्वीकार गरेका छन्। त्यस कारणले गर्दा कार्तिकेय भगवानलाई त्यहाँ स्थापना गर्नुको कारण के हो भने एकजना भगवान गणपतिले विघ्न विनाशक हुनुहुन्छ, सुख शान्ति समृद्धि प्रदान गर्नुहुन्छ। त्यो आस्था, त्यो विश्वास, त्यो समर्पण, त्यो आत्मीयता, त्यो वास्तवमा दिव्यताको दृष्टि गणेश पुराणमा जुन व्याख्या गरिएको छ दर्शकबिन, त्यो दिव्य छ। गणेश पुराण जीवनमा एकपल्ट तपाईँले हेर्नु, गणेशको आकृति, स्वरूप, स्वभाव र गणेशले गरेको प्रभाव। यसका साथसाथै यदि स्कन्द कुमारको बारेमा चर्चा जान्न आवश्यक छ भने स्कन्द कुमार कार्तिकेय यी सारा आयाम स्कन्द पुराणमा छ। सबैभन्दा ठुलो पुराण स्कन्द पुराण। यसमा नेपालको बारेमा यति गहिरो यतिवटा त्यहाँ खण्डहरू छन् स्कन्द पुराणमा, धेरै त लुप्त भइसकेका छन्, केही अहिले भेटिँदैछन्। यस कारणले दर्शकबिन यो वास्तवमा कार्तिकेयको संवाद छ। त्यसमा ऋषिहरूसँग सम्बन्ध स्कन्दको संवाद छ। जति पनि हामी नेपालको रैथानी परम्परामा जुन स्वस्थानी कथा भन्छौँ, कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, यसरी सुरु हुन्छ। त्यो कुमार भनेका स्कन्द कुमार नै हुन्, ती कार्तिकेय नै हुन्। त्यस कारणले भिन्न भिन्न नामहरू हुन सक्छन्। यदि दक्षिण भारततिर जानु मुरुगन भनिन्छ। त्योभन्दा पर जानुभयो भनेदेखि इन्डोनेसियातिर बालीतिर जानुभयो भनेदेखि त्यहाँ कार्तिकेयलाई सेनापतिको रूपमा पूजा गरिन्छ। यो हिन्द एसिया भनिन्छ इन्डोनेसियालाई, ब्रह्मदेशलाई विशेष गरेर बर्मालाई ब्रह्मदेश भनिन्छ। प्राचीन कालमा जब पौराणिक कालमा जानुहुन्छ हिन्द एसिया भनिन्थ्यो। इन्डोनेसिया आधुनिक समयको, त्यहाँ अहिले पनि रामायण महाभारतको मञ्चन हुन्छ। यस कारणले यो काष्ठकलामा दर्शकबिन, काष्ठकलामा सारा हाम्रो आध्यात्मिक दर्शन, अध्यात्मसँग सम्बन्धित दर्शनहरू छन्। त्यहाँ गणेशको सम्पूर्ण लीला देखिन्छ काष्ठकलामा, शिवको सम्पूर्ण लीला, साथसाथै शक्तिको लीला, शिव र शक्तिको लीला, सारा आयामहरू काष्ठकलामा छन्। र यति जीवन्त संस्कृति सायद दुनियाँमा कहीँ पनि छैन र यो सम्भव पनि छैन। यो संस्कृति फेरि यो हजारौँ हजार वर्षको अभ्यासले आएको यो परम्परा, यो संस्कृति, यदि यो संस्कृतिको निरन्तरता हामीले, यो संस्कृति हाम्रा पुर्खाहरूले पूर्वजहरूले यो संस्कृति हामीले हस्तान्तरण गरे, यो संस्कृतिको यो सग्लोपन फेरि आउने हाम्रा सन्ततिलाई हामीले हस्तान्तरण गर्नुपर्छ। यस कारणले मात्र यो काष्ठकला मात्र होइन, यसमा जीवन्त दर्शन छ, जीवन दर्शन छ। यस कारणले दर्शकबिन घरमा हामीले वास्तुशास्त्र अनुसार घरमा राख्दाखेरि, चित्रहरू राख्दाखेरि विभिन्न चित्रहरूमा केही दार्शनिक दृष्टि छन्। यस कारणले त्यसको व्याख्या आफै पनि अलौकिक छ। यसको दार्शनिक आयामहरूका बारेमा हामी चर्चा गरेका छौँ। यसका साथसाथै प्रत्येक आयाममा अर्को सन्दर्भ छ। विगतका हामी श्रृङ्खलाहरूमा चर्चा गरेका छौँ। झ्यालहरू, आँखी झ्यालको सन्दर्भको चर्चा छ। धेरै दर्शकहरूले त्यो मयूर झ्यालको सन्दर्भमा धेरै दर्शकहरूले यसमा जिज्ञासा राख्नुभयो। मयूर झ्यालले घरमा सुख शान्ति समृद्धिको अनुभूति हुन्छ, उत्साह उमङ्ग प्रेम बढ्छ भनेर भनियो। र कसरी हुन्छ त भन्ने, जब मयूर आनन्दपूर्वक नृत्य गर्न थाल्दछ, प्रकृतिको छटामा ऊ आनन्दित हुने स्थितिमा रहन्छ, त्यति बेला आफ्ना सम्पूर्ण प्वाखहरू फैलाउँदछ। त्यो फैलाएको अवस्था मानिस जब प्रसन्न हुन्छ, उसको मुहारमा आत्मविश्वास देखिन्छ, उसको आँखामा एक प्रकार चमक देखिन्छ, उसको शरीरभित्रको प्रत्येक अवयवहरू सक्रिय हुन्छन्। त्यस कारणले उसमा एक प्रकारको आत्मविश्वासले उसले काम गरिरहेको हुन्छ। त्यस्तै गरेर दर्शकबिन जब हामी मयूर झ्याल, हंस झ्याल, झ्यालका विभिन्न आयामहरू छन्,
मयूर झ्याल, हंस झ्याल, यी झ्यालहरूमा आँखी झ्याल हाम्रो परम्परामा विविध 14 प्रकारका झ्यालहरूको विधान छ। शिल्पशास्त्रमा 14 प्रकारका झ्यालहरू, त्यो 14 के हो त भन्दाखेरि 7 लोक, भूलोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक, सारा लोकलाई बुझाउँदछ। यो सारा 14 भुवनलाई बुझाउँदछ। यसकारणले 14 प्रकारको झ्याललाई त्यहाँ कस्तो जीवन्त दर्शन छ, 14 प्रकारको झ्याल त्यसमा सम्बन्ध छ। यसकारणले सारा लोक, लोकान्तरका सारा आयामहरू र हाम्रा अवतारका आयामहरू, सनातन संस्कृतिका विभिन्न चर्याहरू त्यहाँ ती काष्ठकलामा देखाइएका हुन्छन्। त्यसकारणले यो झ्यालको जुन एउटा सन्दर्भ म यहाँ दर्शकहरूलाई प्रस्तुत गर्छु, यो वास्तवमा यो झ्याल देवताको मन्दिरमा, घरमा कहीँ पनि राखिएको हुन्छ। देवताको मन्दिरको प्रवेशभित्र जुन देवताको मन्दिर छ भित्रपट्टि त्यही मन्दिर यो बाहिरपट्टि पनि यहाँ राखिएको हुन्छ। यो टुँडालहरू जसरी बनाइएको, स्तम्भहरू, खापाहरू जसरी बनाइएको छ, प्रत्येक देवताहरूको आकृतिहरू कुँदिएको स्थिति छ। यो किन भन्दाखेरि प्रत्येक देवताहरू जहिले पनि माथिल्लो भागमा स्तम्भको रूपमा गणेश र कार्तिकेय दायाँ बायाँ रहेको स्थिति हुन्छ। यसकारणले दर्शकबिन यो जुन शक्ति, सामर्थ्य, ऊर्जा र जीवन्त दर्शन यसमा यो झ्यालभित्र देखिन्छ। प्रत्येक आयाममा यो मयूर झ्याल, हंस झ्याल, विभिन्न प्रकारका ध्वजा पताकाहरू, विशेष गरेर हस्ती झ्याल भनिन्छ, हात्तीको आकृति बनाएर दुईतिर हात्तीले स्तम्भलाई अड्याएर राखेका झ्यालहरू, घोडा दौडिँदै गरेको स्थिति, यसका साथसाथै मयूर आदि गरेका पक्षीहरू दिव्यताको साथ नृत्य गरेको अवस्था र जोडी मयूरको अवस्थिति, सारा यसमा के छ भने कस्तो जीवन्तता छ, कस्तो जीवन्त दर्शन छ यसमा। यसकाले उत्साह, उमङ्ग, आत्मीय भावहरू विकास गर्दछ। त्यो भाव, त्यो दर्शन हो त्यसमा। त्यसकारणले यो दर्शन यो देवतासँग सम्बन्धित, संस्कृतिसँग सम्बन्धित, मूर्त सम्पदा सम्बन्धित, अमूर्त सम्पदा सम्बन्धित छन्। यसकारणले दर्शकबिन यहाँ राखिएका प्रत्येक आधारहरू, प्रत्येक चित्रहरूको आफ्नो दार्शनिक दृष्टिकोण छ। स्तम्भहरू, कलशहरू छन्, पूर्ण कलशहरू जुन स्थापित गरिन्छ, प्रत्येक आधारहरू, एक एक तहहरू जुन राखिएका छन्, यी तहहरू 7 वटा छन्। तलका 7 वटा भाग, त्यसपछि साथसाथै पृथ्वी, जल, तेज, वायुआकाश, मन, बुद्धि, चित्त, अष्टधा प्रकृतिलाई त्यो प्रत्येक इकाइले बुझाउँदछ। प्रकृति भनेको के हो? पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, चित्त, यही हो प्रकृति। अष्टधा प्रकृति भनेको छ। विभिन्न मतहरू छन् यसमा, विभिन्न तत्त्वहरूको बारेमा 24 तत्त्वको चर्चा छ, तर वास्तुशिल्पशास्त्रले 5 तत्त्वलाई बुझाउँदछ। यसकारणले गर्दाखेरि यो स्थापत्य वेदमा बताइएको जुन सन्दर्भ छ, यो प्रत्येक आयाममा त्यसमा लगाइने चुकुल, त्यसमा लगाइने आग्लो, त्यसमा लगाइने खापाहरू, यसका साथै द्वारका 2टा पल्लाहरू, साथै ठेडी, चुकुल, किला, प्रत्येकमा एउटा दर्शन छ। प्रत्येक काष्ठकलाको प्रत्येक एक एक विषयमा दर्शन छ, जीवन्त संस्कृति छ। त्यसमा एउटा चर्या छ, 10 अवतारको चर्या। एउटा पंक्षीले अन्डा दिएदेखि लिएर उसको विकास हुने क्रमदेखि लिएर ऊ वयस्क हुँदै ऊ वृद्ध हुने अवस्थाको सम्पूर्ण दर्शन त्यसमा देखिन्छ। पातहरूको अवस्था, सानो बिरुवादेखि लिएर त्यो विस्तार हुँदै जाने क्रममा, त्यो वृक्ष हुँदै फल्ने फुल्ने क्रमसम्मको यात्रा, यसरी काष्ठकलामा यसरी चित्रहरू अङ्कित गरिएको छ, जसमा सम्पूर्ण जीवन दर्शन छ, अध्यात्म दर्शन छ। मानवीय चेतनालाई कति सकारात्मक रूपमा अगाडि बढेको छ। आज समाज, आज संसार यति नकारात्मक धारणाले मानिस ग्रस्त छ। यसकारणले यो तामसिक प्रवृत्ति यति बढेको छ, खानपिन, रहन सहन इत्यादि, मानिसलाई फुर्सद छैन सोच्ने। यो हाम्रा ऋषिहरूले दिएको चिन्तन, यो ज्ञान लिने फुर्सद छैन मानिसलाई। यसकारणले दर्शकबिन यो चर्चा त हामी गर्ने नै छौँ। अहिले एकजना दर्शक हामीसँग प्रत्यक्ष संवादमा आइसक्नु भएको छ, उहाँका जिज्ञासा के रहेछन् उहाँसँग संवाद गरौँ। हेलो हेलो हेलो, यहाँको आवाज मैले सुनिरहेको छैन। हेलो, तपाईँको आवाज मसँग मेरो हेलो हजुर, हेलो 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 हजुर, नमस्कार। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? भक्तपुरबाट गोविन्द पौडेल। भक्तपुरबाट गोविन्द पौडेलजी। गोविन्दजी, यहाँको जिज्ञासा के छ? हजुर, यो बच्चाहरूको सिरानी कतापट्टि राख्नुपर्छ? के गर्दा के भन्नु हो? बच्चाहरूलाई सिरानी कतापट्टि बनाउनुपर्छ? अच्छा, बाल बच्चालाई सिरानी कतापट्टि राख्नुपर्छ। तपाईँको बच्चाहरूलाई घर बनाइसक्नु भएको छ? बनाइसकेको छ हजुर। घर बनाइसकेको छ भने तपाईँको बालबच्चाको सिरानी पूर्वतिर राख्नुपर्ने हुन्छ। प्राक् शिरो विद्या दक्षिणे तु धनागमा।
पश्चिमे महती चिन्ता उत्तरे मरणम ध्रुवम भन्ने भनेको छ। यो श्लोकले यो व्याख्या गरेको छ प्राक शिरो विद्या पूर्वतिर सिद्ध्या विद्या साधना प्रज्ञा चेतनाको विस्तार हुन्छ। पूर्वतिर सिरान गरेर सूर्य जताबाट उदाउँछ त्यतातिर सिरान गऱ्यो भनेदेखि विद्या बुद्धि प्रज्ञा चेतनाको विस्तार हुन्छ। दक्षिणतिर सिरान गऱ्यो भनेदेखि धनको आगमन हुन्छ, धन धान्य सुख शान्ति प्राप्त हुन्छ। पश्चिमे महती चिन्ता पश्चिमतिर चिन्ता बढाउने हुन्छ, उत्तरतिर गर्नु हुँदैन भनिएको छ। त्यसकारणले बालबच्चाको सिरान पूर्वतिर राख्दा शुभ मानिन्छ। अरू केही प्रश्न छ गोविन्दजी? यो तुलसीको मूर्ति कतापट्टि राख्नुपर्छ? तुलसीको मोठ तुलसीको मोठ घरबाट निक्लिँदाखेरि बाहिरपट्टि, जसरी तपाईँको घर पूर्व फर्केको छ आफ्नो दाहिनेपट्टि राख्नुहोस्, उत्तर फर्केको छ दाहिनेपट्टि राख्नुहोस्, बाहिर निक्लिँदाखेरि पश्चिम फर्केको छ उत्तर फर्केको छ दक्षिण फर्केको छ कता फर्केको छ घरबाट बाहिर निक्लिँदाखेरि दक्षिणपट्टि आफ्नो दाहिनेपट्टि हुनुपर्छ। यदि त्यो दक्षिणपट्टि हुनुपर्छ हजुर, यदि भएन हजुर उत्तरपट्टि फर्केको छ अनि हजुरले तुलसीको मूर्ति कतापट्टि राख्नु? उत्तरपट्टि फर्केको घर छ भने तुलसीको मोठ पूर्व उत्तरमा राख्नु पर्यो। दाहिनेपट्टि तपाईँ निक्लिँदाखेरि दाहिनेपट्टि तुलसीको मोठ हुनु पर्यो। किन तुलसीलाई तपाईँको घरबाट जता जुनसुकै दिशामा पनि राख्न सकिन्छ, तर तपाईँले घर बनाउँदै हुनुहुन्छ बनाइसक्नुभयो अब त्यसमा तुलसीको मोठ बनाउन चाहनुहुन्छ भनेदेखि तपाईँले घरबाट निक्लिँदाखेरि दाहिनेपट्टि तुलसीको मोठ राख्न सक्नुहुन्छ। यससाथै दाहिनेपट्टि राखेको तुलसी मोठ अथवा ईशान कोणमा पनि राख्न सकिन्छ। यदि जता घर फर्केको भए पनि उत्तर पूर्व ईशान कोणमा तुलसीको मोठ राख्न सकिन्छ भने अर्को सन्दर्भ चाहिँ तपाईँ घरबाट निक्लिँदा दाहिनेपट्टि राख्नुभयो भने त्यो शुभदायक मानिन्छ। अरू केही प्रश्न छ? मन्दिर कतापट्टि फर्काउनुपर्छ? मन्दिर अब तपाईँ पूर्व फर्केर पूजा गर्दै हुनुहुन्छ भने घरबाट पूर्व फर्केर तपाईँ पूजा गर्नुहुन्छ भनेदेखि मन्दिर देवताहरू पश्चिमतिर फर्किनु पर्यो। देवता पश्चिमतिर फर्किने, आफू पूर्व फर्केर पूजा गर्ने। दाहिनेपट्टि गणेशलाई राख्ने, दियो बाल्ने। अनि दियो दुईतिर दियो बाल्न सकिन्छ, दियो कलश गणेश राखेर व्यवस्थित रूपमा र मूर्तिलाई प्राण प्रतिष्ठा गरेर राख्नुपर्ने हुन्छ। यसरी तपाईँले प्राण प्रतिष्ठा गरेर मूर्तिलाई आफू पश्चिमपट्टि फर्काउने, आफू पूर्व फर्केर पूजा गर्ने। अथवा अन्य मूर्ति देवीका मूर्ति र गणेश र देवीको मूर्ति दक्षिण फर्काउने, आफू उत्तर फर्केर पनि पूजा गर्न सकिन्छ। भगवान शिवलाई दक्षिणबाट भगवान शिवलाई दक्षिण फर्काउनु हुँदैन। शिवको मूर्ति या शिवलिङ्गलाई कहिले पनि जल धर्नेलाई दक्षिणपट्टि फर्काउनु हुँदैन, त्यो तन्त्रले त्यो निषेध गर्छ। त्यसकारणले गर्दा आफू पूर्व फर्केर पूजा गर्ने, देवतालाई पश्चिम फर्काएर राख्ने। हजुर अरू केही प्रश्न? दियो कतापट्टि बाल्नुपर्छ? दियो चाहिँ घरको दाहिने, तपाईँ पूजा गर्दाखेरि यदि तपाईँले तपाईँ पूजा कोठा बनाउनु भएको छ भने दाहिनेपट्टि आफ्नो पूजा गर्न दाहिनेपट्टि तेलको दियो, बायाँपट्टि घिउको दियो भन्ने विधान तन्त्रमा पाइन्छ, कहीँ कहीँ त्यो महत्त्वहरू पाइन्छ। त्यसकारणले आफ्नो दाहिनेपट्टि दियो बाल्ने, त्यसपछि गणेशको न्यास गर्ने, त्यसपछि क्रमशः यसरी दियो, त्यसपछि गणेश, त्यसपछि अन्य देवता राखेर ईशान कोणमा कलश राख्न सक्नुहुन्छ। हजुर अरू केही प्रश्न छ? यति नै हजुर। धन्यवाद तपाईँलाई। दर्शकबिन यहाँहरूका पनि जिज्ञासा छन् भने हामीलाई अहिले नै फोन गर्न सक्नुहुन्छ। तपाईँको टेलिभिजनको खुट्टामा आएका दुईवटा नम्बरहरू छन्। दुईवटा नम्बरहरूमा तपाईँको कुनै पनि जिज्ञासा छ भने हामी प्रत्यक्ष समाधान गर्ने गर्दछौँ। त यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। त्यसकारणले दर्शकबिन यो कार्यक्रममा तपाईँको जिज्ञासा समाधानका लागि हामीले तपाईँका सुविधाका लागि दुईवटा नम्बर राखिदिएका छौँ। यो प्रातःकालीन समय, विशेष गरेर चैत्रको यो बडो दिव्य वसन्त ऋतुको वसन्त नवरात्र चलिरहेको छ। त्यो वास्तव नवरात्रमा शक्तिको उपासना गरिराखिएको छ। चैते दसैँ घटस्थापनादेखि लिएर जो निरन्तर रूपमा उपासना गरिन्छ, त्यसमा अखण्ड दियो बाल्ने, घरमा पूजा गर्ने, चण्डी पाठ गर्ने बडो दिव्य मानिन्छ। किनकि चारवटा दसैँ प्रमुख हुन्छन्। चारवटा नवरात्रमा दुईवटा नवरात्र दिव्य मानिन्छ, शरतकालीन नवरात्र र वसन्तकालीन नवरात्र। दर्शकबिन यो चर्चा उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ अहिले फोन गर्नुभएकोमा। दर्शकबिन हामी चर्चा गर्दैछौँ झ्यालको, र त्यो झ्यालहरूको जुन झ्यालमा राखेका प्रत्येक कलाकृतिहरू चित्रहरू हाम्रो लागि असाध्य महत्त्वपूर्ण छन् र साथसाथै ढोकामा राखिने प्रत्येक चित्रहरू पनि असाध्य प्रभावकारी मानिन्छ। ढोकामा राखेका प्रत्येक चित्रहरूमा त्यति सामर्थ्य हुन्छ, त्यति शक्ति हुन्छ र वास्तवमा त्यसले बाहिरी नकारात्मक प्रभावबाट बचाउँछ। त्यसका साथसाथै घरको मूल गेटभन्दा बाहिरपट्टि वास्तुस्तम्भ गाड्नुपर्छ। ईशान कोणमा वास्तुस्तम्भ, यदि तपाईँको घरमा वास्तु दोष छ भने वास्तु कलश ईशान कोणमा गाडेर वास्तुको दोष निवारण गर्न सक्यो। दोस्रो सन्दर्भ, यदि वास्तुशिल्प शास्त्रमा भनिएको छ यदि मानिसले कुनै पनि काम गर्दैछ भने त्यो प्रामाणिकताको सन्दर्भ, त्यो प्रामाणिकता शास्त्रसम्मत हुनु पर्यो। कसैलाई कोही वास्तुविदहरूले पछिल्लो समय बडो यो व्यापक
उत्साह आकर्षणको विषय बन्यो वास्तुशास्त्र। विगत 25 वर्षदेखि जुन वास्तुमा सञ्चार क्रममा लागेर निरन्तर रूपमा यो वास्तु जुन समाजलाई हामीले दिइराखेका छौँ दर्शकवृन्द, समाजलाई सुसुप्त समाजलाई वास्तुशास्त्र भन्ने जुन आयामहरूलाई हामीले विगत 25 वर्षदेखि समाजका प्रत्येक व्यक्तिलाई अहिले वास्तुशास्त्रको बारेमा जानकारी हुन थालेको छ। त्यसमा केही भ्रम पनि मानिसहरूलाई पर्न थालेको छ। त्यसकारणले संस्कृतका मूल ग्रन्थ नपढिकन वास्तु गहिराई बुझ्न सकिन्न। त्यसकारणले जति पनि वास्तुको अभ्यास गर्ने मित्रहरू हुन्छ उहाँले संस्कृतका मूल ग्रन्थ नै अनुवाद भए पनि पढ्नु होला, किनकि आफ्नो मनमा जे लाग्यो त्यही वास्तु हुँदैन। शास्त्र सम्बद्ध निर्देशक सिद्ध राष्ट्रलाई चलाउन एउटा संविधान चाहिन्छ। त्यस्तै गरी वास्तुलाई चलाउन वास्तुको जो सम्पूर्ण आयामहरूमा चर्चा गर्नको लागि तपाईँलाई त्यो वास्तुका मूल ग्रन्थहरू बुझ्न आवश्यक छ। त्यसकारणले त्यो शास्त्र सम्मत हुनु पर्यो, सूत्रबद्ध हुनु पर्यो र साथसाथै त्यो त्यसमा दर्शन त्यो सारा आयामहरूमा त्यो पुष्ट हुनु पर्यो, परिभाषित हुनु पर्यो। त्यसकारणले दर्शकवृन्द यो चर्चा यस अर्थमा वाञ्छनीय छ। धेरै मानिसलाई वास्तुमा भ्रमित पनि भएको देखिएको छ, कसैलाई मानसिक समस्या र तनाव पनि भएको देखिन्छ वास्तु भनेर। तर वास्तुमा विज्ञ व्यक्तिहरूसँग सल्लाह लिएर मात्र त्यसको समाधान गर्ने। यसकारण त्यो कुनै पनि समस्या छ भने घरमा हामीलाई प्रत्यक्ष फोन गर्नुहोस्, हामीसँग प्रत्यक्ष संवाद गर्न सक्नुहुन्छ। प्रत्यक्ष संवाद गरेर तपाईँको मनका सारा जिज्ञासाहरू तपाईँको भएको वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा हामी प्रत्यक्ष समाधान दिनेछौँ, उपायहरू पनि बताउनेछौँ दर्शकवृन्द, किनकि यो कार्यक्रम तपाईँहरूको लागि हो, लाखौँ दर्शकहरूको लागि हो। दर्शकहरूका लागि यो कार्यक्रम यसरी प्रस्तुत गर्नुको उद्देश्य के हो नि, कमसेकम सही सत्य र सही सूचना समाजमा पुग्न आवश्यक छ दर्शकवृन्द। यो चर्चा यसका साथसाथै हामी अब ती वास्तुतिर फर्क्यौँ। वास्तुमा यो जति पनि चिन्हहरू छन् दर्शकवृन्द, यो चिन्हको आयाम के छ भने चिन्हको आयाम स्तम्भसँग सम्बन्धित छ। शङ्खको आकृति, घण्टको आकृति, साथसाथै गरुडको आकृति, नागको आकृति, विभिन्न आकृतिहरू बनाइएका हुन्छन्। अष्टमङ्गलको आकृति बनाइएको छ। 8 प्रकारका मङ्गल चिन्हले हामीलाई 8 दिशा 8 प्रकारले हामीलाई 8 प्रकारको मङ्गलले, अष्टविनायकले, अष्टसिद्धिले, अष्टभैरव र अष्टभैरवी शक्तिले हामीलाई रक्षा गरून् भनेर अष्टमङ्गलको स्थापना गरिन्छ। अष्टमङ्गल राख्दाखेरि 8 प्रकारको दोषहरूबाट समन हुन्छ। दैलोमा तपाईँले यदि दैलो बनाउँदै हुनुहुन्छ भनेदेखि अष्टमङ्गल त्यहाँ अङ्कित गर्नुहोस्। यदि छैन भने पनि अष्टमङ्गल पृथक पृथक रूपमा काठमा बनाइएका अष्टमङ्गलहरू पाइन्छ। यदि 8वटै अष्टमङ्गलहरूका 8 चिन्ह पाएन भने एउटा चिन्ह पनि तपाईँ स्थापित गर्नुहोस्। यदि त्यो पनि सम्भव छैन भने स्वस्तिक राखेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। स्वस्तिक र पूर्ण कलश र साथसाथै यसमा वास्तुमा जसरी यहाँ चिन्ह तपाईँहरू सामने यो टेलिभिजनको भित्तामा आउँदैछ, यहाँ चिन्हहरूको प्रयोग गरिन्छ। धर्मचक्रको सन्दर्भ र साथसाथै जोडा माछाको सन्दर्भ, पूर्ण कलशको सम्बन्ध, साथसाथै चमर र मयूरको सम्बन्ध, श्रीवत्स चिन्हको सम्बन्ध, सारा यी प्रत्येक चिन्हहरूमा एउटा दर्शन छ, एउटा आयामहरू छन्। साथसाथै दायाँ बायाँ चराहरू उड्दै गरेको अवस्था भनेको के हो भन्दाखेरि तपाईँको ढोका, तपाईँको झ्यालमा तल बेसहरू भिन्न भिन्न हुन्छन्। मैले विगतको श्रृङ्खलामा पनि यहाँहरूलाई निवेदन गरिसकेको छु। 57 प्रकारका जति आयामहरू छन्, प्रत्येक देवताहरूको आयाम त्यो 54 प्रकारका आयाम त छँदैछन्। 54 दुना 108 हुन्छ, त्यो आधारहरू छन्। त्यसकारणले गर्दा यसको सम्पूर्ण दृष्टि छ दर्शकवृन्द, यसमा सम्पूर्ण जीवन्त संस्कृति छ। यसै क्रममा अर्को दर्शक अहिले प्रत्यक्ष संवादमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो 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 गुरुजी नमस्कार। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म बुटवलबाट हौ मानिरौला बोल्दैछु। हजुर भन्नुहोस्, यहाँको जिज्ञासा के छ? गुरुजी मेरो घर बनिसकेको छ, बाटोदेखि पश्चिम फर्किया घर छ। हजुर, त्यसमा गाडी पार्किङ कतातिर राख्दा हुन्छ होला भनेर। पश्चिम फर्किएको घर छ भने दक्षिण पश्चिमको जुन पश्चिम फर्किएको घर छ, दक्षिण पश्चिमबाट मूल प्रवेश हुँदैन। तपाईँको प्रवेश उत्तर पश्चिम छ या दक्षिण पश्चिम छ? मेरो सिधै पश्चिमबाट बिचैबाट छ। पश्चिमको सिधै पश्चिम बिचबाट छ। बाहिरी ढोका र भित्री ढोका आम्ने सामने छ? त्यस्तै छ गुरुजी। हजुर, आम्ने सामने छ होइन? हजुर हजुर, त्यो प्यासेज राखेर छ। अच्छा, प्यासेज राखेर छ। तपाईँको पश्चिमबाट भित्र छ भने तपाईँको गाडी पार्किङ दक्षिण पश्चिमको भागमा भारी सामानहरू पार्किङहरू राख्नुहुन्छ। तर मूल ढोका गाडीको मूल प्रवेशभित्रपट्टि दक्षिण पश्चिमबाट हुँदैन। दक्षिणबाट मूल पितृकोण भनिन्छ, ईशान कोणलाई देवताको कोण भनिन्छ
इशान कोणलाई देवताको कोण भनिन्छ भने उत्तरलाई इशान कोण देवताको कोण, दक्षिण पश्चिमलाई पितृ कोण मानिन्छ। त्यस कारणले गर्दाखेरि दक्षिण पश्चिममा गाडीको पार्किङ राख्न सक्नुहुन्छ। गाडी पश्चिमबाट प्रवेश हुँदाखेरि राम्रो, तर घरको मूल प्रवेशको माथिपट्टि भित्र र बाहिर दुईवटा स्वस्तिकहरू अनिवार्य रूपमा राख्नुहोला र बाहिरपट्टि दायाँ बायाँ दुईवटा कलश राख्नुहोला। त्यसले तपाईँको वास्तु केही नकारात्मक ऊर्जा छ भने त्यो पनि न्यूनीकरण भएर जान्छ। हजुर। अनि एउटा अमला लगाएको छु उत्तर पूर्वमा, कस्तो हुन्छ गुरुजी? त्यो अमलाको बोट असाध्यै राम्रो मानिन्छ। मलम नाशे तिथि अमला, जसले मललाई नाश गर्छ, मलम शरीरभित्र रहेको विकारलाई जसले नाश गर्छ त्यो मल, त्यस अमला भनिन्छ। त्यस कारणले गर्दा त्यो असाध्यै राम्रो छ। उत्तर पूर्वमा अमला राख्न सकिन्छ, पारिजात, तुलसी, दुबो र साथसाथै पारिजातको वृक्ष, धतुरो उत्तर पूर्वमा रोप्न सकिन्छ। हामीले पर्यावरण वास्तुमा विशेष चर्चा गरिसकेका छौँ। त्यस कारणले गर्दा उत्तर पूर्वमा तपाईँले त्यो पारिजातको बोट अथवा अमला राख्नु शुभदायक मानिन्छ। पारिजातका साथसाथै तपाईँले गुर्जो पनि रोपिदिनुहोस्, त्यसमा धतुर पनि रोपिदिनुहोस्, यो असाध्यै शुभ मानिन्छ। सबै उत्तर पूर्वमै राख्दा हुन्छ। यो जति पनि यज्ञमा प्रयोग हुने वनस्पतिहरू पर्यावरण वास्तुमा भनिएको छ इशान कोणमा, सबै त होइन, केही वृक्षहरू चाहिँ जो ठुला हुँदैनन्, अमला त धेरै ठुलो हुँदैन, त्यस कारणले गर्दा उत्तरमा रोप्न सकिन्छ। हुन्छ, केही प्रश्न छैन भने हजुरलाई धन्यवाद। दर्शकबिन, उहाँलाई हामी धन्यवाद भन्दै दर्शकहरूका जिज्ञासाहरू हाम्रा सामने प्रत्यक्ष रूपमा दर्शकका जिज्ञासा आइरहेका छन्। हामी दर्शकहरूलाई पर्यावरण वास्तुको, यदि कान्तिपुर टेलिभिजनको विगतको श्रृङ्खला हामीले पर्यावरण वास्तु भनेर केही श्रृङ्खलाहरू हामी यहाँहरू सामने प्रस्तुत गऱ्यौँ। त्यहाँ यहाँहरूले युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। विभिन्न शीर्षकहरू छन्, ती भिन्न भिन्न शीर्षकमा हामीले चर्चा गरेछौँ। यसै क्रममा अहिले भने छोटो विश्रामको समय खाइसकेको छु, विश्रामपछि पुनः आउने नै छु। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। हाम्रा दुईवटा नम्बरहरू प्रत्यक्ष प्रसारणका रहेका छन्, यी नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी विशेष गरेर काष्ठकलाको सन्दर्भमा चर्चा गरिरहेका थियौँ। दर्शकबिन, यसै क्रममा अहिले दर्शक आइसक्नुभएछ, उहाँलाई स्वागत गरिहालौँ। हेलो। हेलो। हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, म मोरङबाट। कहाँबाट? मोरङबाट। हजुर, यहाँको शुभ नाम? मुनादेवी पाण्डे। हजुर, के छ यहाँको जिज्ञासा? मेरो चाहिँ भर्खर घर निर्माण गर्न आँटेको कि आधी भइसकेको छ। अनि यो उत्तर फर्केको घर छ कि गुरु? हजुर। अनि टोयलेट कतातिर राख्नु भनेर नि। यो उत्तरपट्टि फर्केको घर छ, तपाईँ घर बनाउने क्रममा हुनुहुन्छ, बडा खुसी लाग्यो। किनकि घर बनाउनु पनि जीवनको लागि बडा राम्रो मानिन्छ, किनकि पितृहरूको देवताको आशीर्वाद बिना घर बन्न सम्भव छैन भनेर भनिएको छ। त्यस कारणले घर बनाउनु तपाईँलाई त वास्तवमा प्रत्येकको लागि आफ्नो सुन्दर घरको परिकल्पना हुन्छ, त्यसमा वास्तु मिलाउँदा झन् राम्रो। तपाईँको जिज्ञासा के छ भने त्यसमा शौचालय कता बनाउने? उत्तर फर्केको घरमा उत्तर पूर्वतिर कहिले पनि शौचालय बनाउनु त दक्षिणको बीचको भागमा शौचालय बनाउन सक्नुहुन्छ, पश्चिमको बीचको भागमा शौचालय बनाउन सक्नुहुन्छ। यस कारणले उत्तर पूर्वबाट मूल प्रवेश भएपछि उत्तर पूर्व ईशान कोणमा पानीको स्रोत तपाईँले राखिदिनु होला। यसका साथसाथै दक्षिणको बीचको भागमा उत्तर या दक्षिण फर्केर बस्न सक्नुहुन्छ। कम्बोर्ड जुन राखिन्छ नि, पेन। अनि नि गुरु, हजुर, मेरो घर बाटोकै छेउमा छ। पानीको यो पनि टोयलेट भन्दा अलिकति मास्तिर राख्यो क्या, उत्तरतिर बिच भागमा पर्यो। पानीको स्रोत कहाँ राख्नु? उत्तर पूर्वमा राख्नु होइन पानीको स्रोत? उत्तर पूर्वमा भन्दा नि पश्चिमपट्टि के दक्षिणपट्टि बिचमै पर्यो, टोयलेट भन्दा उत्तर। होइन, तपाईँको सम्पूर्ण जग्गा कति हो? त्यस जग्गाको आकार? जग्गा जम्मा मेरो 11 धुर छ। 11 धुर छ भने, जग्गा 11 धुर छ भने तपाईँको उत्तरपट्टि पनि पऱ्यो, दक्षिणमा त पानी परेन, उत्तरपट्टि पनि भयो। जसरी जग्गा 11 धुर भने तपाईँले 5.5 धुर 5.5 जुन भाग छ नि, 11 धुरमा 5.5 धुरको भाग र उता नाप्नु पऱ्यो वरपर जग्गालाई। त्यसपछि बीचभन्दा उत्तरपट्टि छ भने राख्न सकिन्छ, पूर्वपट्टि राख्न सकिन्छ। बीचभन्दा पूर्व उता उत्तर बीच भागमा छ के गुरु? टोयलेट भन्दा पूर्व पर्छ, उत्तर पनि पर्छ, तर बीच भागमा पर्यो। त्यो पानीको स्रोत बीच भागमा बगेर समस्या हुँदैन तपाईँलाई। पूर्वपट्टि छ भने ठिक छ, दक्षिणपट्टि अलिकति जग्गा, धेरै जग्गा छुटेको छ र पूर्व र उत्तरको भागलाई नाप्दाखेरि दक्षिणपट्टिको आग्नेय कोणपट्टि नपरेर उत्तरपट्टि पऱ्यो भने त त्यो शुभ मानिन्छ, त्यसमा समस्या छैन पानीको लागि। यहाँ सुन्नु न गुरु, हाम्रो बजारको यो भएकोले गर्दा पुरै जिरोबाट घर उठाएको। हजुर, के भन्नुभयो? पुरै बजार भएकोले गर्दा पुरै जिरोबाट घर उठाएको। पूर्वपट्टि उत्तरपट्टि पुरै जिरो छ? पुरै जिरो। पूर्वपट्टि पनि उत्तरपट्टि पनि। अनि पश्चिम? पश्चिम के छ?
उत्तर त खाली छ नि त पुरो पश्चिममा पनि जिरै छ, सबैतिर जिरो, त्यसैमा त पुरै 11 धुर्मै घर बनाउनु भएको छ। अनि झ्याल ढोका खोल्नु पर्यो नि त, झ्याल खुल्ने बाहिर ठाउँहरू बाहिर ठाउँहरू सटर 2टा हुन्छ अनि बीचमा प्यासेज। सटर 2टा हुन्छ, बीचमा प्यासेज छ, बीचबाट तराईतिर त बीचबाट प्यासेज, दायाँ बायाँ सटर होला तपाईँको हैन? हजुर हजुर। त्यो धेरै राम्रो छ तपाईँको। उत्तरतिर खाली छ नि त तपाईँको, पूर्व जिरो भए पनि उत्तरपट्टि त खाली छ ठाउँ, बाटो छ, त्यसकारणले उत्तर फर्केको घर भयो। त्यो त उत्तर फर्के। पश्चिम पनि जिरो हो, जिरो छ। दक्षिण पनि होइन। जिरो भन्नाले मैले यो विषय के छ, दक्षिणपट्टि झ्याल छ कि छैन, ढोका छ कि छैन? छैन, पुरै बन्द, बक्सा जस्तै घर। हजुर। जसरी तपाईँको पूर्व पनि केही पनि झ्याल ढोकाहरू केही पनि छैन। सटर पूर्वपट्टि सटर छ। हजुर, पूर्वपट्टि सटर, उत्तरपट्टि सटर छ, पूर्वपट्टि पुरै छ, झ्याल ढोका पूर्वतिर छैन, बन्द हुन्छ, पुरै बन्द छ। दक्षिणपट्टि पनि बन्दै छ, कम्प्लिट बन्द छ, कहीँ झ्याल ढोका केही पनि छैन। वरिपरि घर छ गुरु, त्यसले गर्दा सबैतिर टालेरै आउँछ। अच्छा, पूर्व पनि घर छ, कुनै अर्को घर छ त्यहाँ बन्द छ, दक्षिण पनि पुरै बन्द छ। त्यसरी त घरमा फेरि प्रकाश कसरी आउँछ? लाइट आउँछ त, अँध्यारो हुँदैन भने? किनकि पूर्वपट्टि बन्द, दक्षिणपट्टि बन्द, पश्चिम पनि घर छ अर्काको, बन्दै हुन्छ। घर त छ तर पुरै शून्य छ त्यो पुरै। अनि भनेपछि मात्रै उत्तरपट्टि फर्केको छ भने नक्सा पासको कहाँ हो यो ठाउँ चाहिँ? कहाँ हो? मोरङ हो। भनेपछि त्यो अलिकति यताउता खाली त हुनुपर्ने। 11 आनामा सबै बनाउनु, घर उठाउनु भएको छ। हजुर। त्यो सम्बन्धमा चाहिँ अब बडा अप्ठ्यारो छ, किनकि पूर्व बन्द, उत्तर दक्षिण बन्द, पश्चिम बन्द, एकमुखीको भयो, एक द्वार एकमुखी भयो। यसको समाधान, यो समस्याको समाधान चाहिँ के हुन्छ भने तपाईँको इशान कोणमा पनि पुरै उता उत्तर बाटोसँगै टाँसिएर छ कि केही अलिकति पछाडि हटेर छ सटरहरू? बाटोबाट अलिकति छोड्नु पर्ने भएको छ अहिले नक्साले गर्दा। त्यही त, नक्सा छोड्नु पर्ने, किनकि 11 धुरमा त्यसरी घर बनाउने विधान प्रावधान के छ भने यो प्राविधिक रूपमा। तर वास्तुशिल्पशास्त्रमा के भनिएको छ भने एकमुखी घर, सबै पूर्व पनि बन्द, दक्षिण पनि बन्द, पश्चिम पनि बन्द, सबैतिर बन्द। अनि भर्याङ कता छ तपाईँको? दक्षिणपट्टि राखेको छ। दक्षिणको बिचमा भर्याङ एकदम अँध्यारो हुन्छ या लाइट बाल्नु पर्यो, बत्ती बाल्नुपर्छ दिउँसै? भर्याङलाई चाहिँ अलिकति अर्को जग्गा छ पश्चिमपट्टि, त्यहाँ अहिले उहाँहरूले निर्माण गर्नुभएको छैन, उज्यालै छ। फेरि त खाली त छ नि। तपाईँले भनाइमा अलिकति एउटा नक्सा हामीलाई तपाईँले के गर्नुहोस् भने तपाईँको बनिसकेको घरको नक्सा छ नि, हाम्रो वास्तुको जुन कार्यक्रम छ यसमा तपाईँले नक्सा पठाइदिनु भने बडा सजिलो हुन्छ। किनकि दक्षिणपट्टिको बिचको भागमा भर्याङ छ, त्यो दाहिनेपट्टि घुमेर माथि जानुहुन्छ र केही लाइट प्रकाश त बाहिरबाट आउँछ होला नि त भर्याङमा, कि त्यो शून्य? अहिले त हाम्रो आउँछ आकाशबाट सिधै चाहिँ। त्यही त, प्रकाश त आउँछ नि दक्षिणबाट। प्रकाश पुरै शून्यबाट उठायो भने प्रकाश आउँदैन, पुरै अन्धकार छ। जसरी सलाइको डब्बा जस्तो घर छ भने त्यो दोषपूर्ण मानिन्छ होइन? दक्षिणबाट प्रकाश छ, लाइट छ, भर्याङमा तपाईँ उज्यालो देखिन्छ भने त त्यो दक्षिणको प्रकाश त पर्यो त्यसमा। पूर्वपट्टि पनि पुरै बन्द शून्य टाइपको उठाए पनि यदि पूर्वपट्टिको भागबाट प्रकाशको के प्रभाव छ भने त्यो पनि शुभ मानिन्छ। त्यसकारणले पूर्वको प्रकाश र अहिले तुरुन्तको लागि चाहिँ तपाईँले उत्तर पूर्व ईशान कोणमा जुन वास्तुको तपाईँले केही त्यो नक्सा हामीलाई प्रेषित गर्नुहोला र उत्तर पूर्व ईशान कोणमा वास्तु कलश, ईशान कोणमा विधिवत वास्तु पूजा गरे वास्तु कलश गाडिदिने, ईशान कोणमा वास्तुस्तम्भ एउटा राखिदिने र साथसाथै ईशान कोणमा पारिजातको बोट ठाउँ छ भने पारिजातको बोट रोपिदिने। यदि सम्भव छैन भनेदेखि ईशान कोणमा तपाईँले दक्षिण पूर्वमा, उत्तर पूर्वमा, उत्तर पश्चिममा र उत्तर दक्षिण पश्चिममा 4 कुनामा तपाईँले स्वस्तिक भित्रपट्टिबाट राखिदिने। त्यो कुनामा स्वस्तिकहरू राख्ने। सबभन्दा माथिल्लो तलामा कति तला छ तपाईँको घर? एक तला मात्रै बनाउने अहिले। अहिले एक तला मात्रै बनेको छ भने त्यो माथिल्लो तलाहरूमा चाहिँ तपाईँले कमसेकम पनि पूर्वपट्टि केही भाग हटेर वाइड खुल्लापन, एक भाग चाहिँ पूर्वपट्टिको भागमा खुल्लापन राखेर उज्यालो प्रवेश पूर्वबाट माथिबाट भयो भने उज्यालो प्रकाशहरू प्रवेश गर्न आवश्यक मानिन्छ। र साथसाथै दक्षिण पश्चिमको भागभन्दा पश्चिमको बिचको भाग पनि एकतिर चाहिँ प्रकाश पार्नु होला, किनकि 11 धुर भनेको त राम्रो ठुलै जग्गा हुन्छ तराईमा। त्यसकारणले गर्दाखेरि पूर्वपट्टिको केही प्रकाशहरू परोस् र पश्चिमको पनि प्रकाश पर्यो भनेदेखि त्यो घरमा वास्तु केही दोष, एक तला मात्रै छ नि त, अरू तलाहरू बनाउँदाखेरि तपाईँले वास्तु मिलाएर बनाउन सक्नुहुन्छ। त्यसकारणले गर्दा त्यति चिन्तित हुनुपर्ने अवस्था चाहिँ छैन। त्यही पनि एकपल्ट मलाई नक्सा प्रेषित गरिदिनु भयो भने फेरि हामी त्यो नक्सामा हेरेर हामी तपाईँलाई समस्याको समाधान बताउनेछौँ। अरू केही प्रश्न छ? छैन गुरु। धन्यवाद तपाईँलाई। दर्शकहरूको जिज्ञासा, दर्शकहरूले जुन आफ्नो जिज्ञासाहरू राख्दाखेरि र नक्सा पठाउनु भयो भने साह्रै सजिलो हुन्छ। दर्शकबिन, यदि यहाँहरूलाई कुनै पनि जिज्ञासा नै हामीलाई नक्सा प्रेषित गर्नुहोस्। हाम्रो वास्तुशास्त्रको जुन कार्यक्रम छ यसमा इमेल आइडी छ। इमेल आइडीमा तपाईँ प्राविधिक मित्रहरू, अहिले त प्रत्येक बालबच्चाहरू पनि इन्टरनेटमा एकदमै धेरै
प्रसिद्ध छन्, त्यसमा PDF फाइल बनाएर इन्टरनेटमा तपाईँले प्रेषित गरिदिनु भयो भनेदेखि, हाम्रो इमेल एड्रेसमा पठाइदिनु भयो भनेदेखि हामी तपाईँको जिज्ञासालाई झन् सजिलो गरी झन् सहजताका साथ हामी समाधान बताइदिनेछौँ दर्शकबिन। त्यस कारणले गर्दाखेरि यो कार्यक्रममा आदरणीय दर्शकहरूका जिज्ञासालाई हामी प्रत्यक्ष समाधान गरेका छौँ। पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायु ईशान धरती र आकाश, यो हाम्रो सारा अस्तित्व जो प्रकृतिको जुन सत्ता छ, प्रकृतिको जुन अस्तित्व छ, यसले हामीलाई जीवन्त राखिरहेको छ। यो प्रकृतिको सत्ता यदि हुँदैन थियो, यो अस्तित्व हुँदैन थियो भनेदेखि हामी कसरी रहन्थ्यौँ? यसकारण पृथ्वीको अस्तित्व छ, त्यस कारणले हामी छौँ। जलको अस्तित्व छ, त्यस कारणले हामी छौँ। तेजको, वायुको, आकाशको, सूर्यको, ग्रहहरूको अस्तित्व छ, यस कारणले हाम्रो त्यो प्रकृतिसँग हाम्रो अस्तित्व जोडिएको छ। यस कारणले गर्दाखेरि अस्तित्व बोध जुन हामीलाई हुन्छ, अस्तित्वको जुन क्रम छ, यो सारा प्रत्येक वस्तुहरूसँग शक्ति छ, त्यो शक्तिसँग हाम्रो जीवनको तालमेल हो वास्तुशास्त्र। प्रकृतिसँग हाम्रो जीवनको तालमेल हो वास्तुशास्त्र। प्रकृतिसँग तालमेल मिलाएर बस्न सक्नु पर्यो। प्रकृतिसँग तालमेल बिग्रियो भने के हुन्छ? बिग्रिन्छ। जसरी पति पत्नी हुन्छ, पत्नीलाई प्रकृतिको रूपमा मानिएको छ, पतिलाई पुरुषको रूपमा। पुरुष र प्रकृतिको जुन सन्तुलन छ, सारा सन्तुलनले चराचर जगत चलायमान छ। यही प्रकृति, पुरुष र प्रकृतिको सन्तुलन बिग्रियो, घर परिवारमा पति पत्नी बीच झगडा झन्झट तनाव द्वन्द्व अशान्ति भयो भनेदेखि त्यो घरमा कलह बढ्यो भनेदेखि त्यो घरमा कहिले सुख हुन्छ, कहिले हुँदैन, लक्ष्मी भाग्छिन् त्यहाँबाट। घरमा यदि जसको घरमा अत्यन्त धेरै कलह हुन्छ, झगडा झन्झटहरू हुन्छन्, असाध्य धेरै मनमुटाव र तनाव र द्वन्द्व हुन्छ, अशान्ति हुन्छ, जुन घरमा पूजै हुँदैन, नित्य निरन्तर बिहान उठेर अथवा साँझ बिहान घरमा धुपबत्ती पनि बालिँदैन, देवता पितृको लागि अभ्यागतको लागि केही कर्म नै गरिँदैन, अभ्यागत पितृहरू देवताहरूको लागि केही स्मरण नै हुँदैन भने त्यो घर त साक्षात् मसान मानिन्छ। कलह नि कलह छ भने त त्यहाँ मसानको समान हो। मसानमा कस्तो सन्नाटा हुन्छ। त्यस्तै हो दर्शकबिन। त्यस कारणले घरमा एउटा सानो पूजा कोठा होस्, उत्तर पूर्व कुनामा उत्तर या पूर्वपट्टिको भागमा सानो पूजा कोठा होस्, सानो भए हुन्छ। त्यहाँ देवताको यसो बसेर कमसेकम हात जोड्नु, बिहान उठेर यसो हात जोडेर धुपबत्ती बालेर देवतालाई नमस्कार मात्र गर्ने। अब प्रत्यक्ष रूपमा यदि तपाईँले देवता मन्दिर देवालयहरू राख्न सक्नुहुन्न भने प्रत्यक्ष देवता भगवान सूर्य हुनुहुन्छ, सूर्यलाई अर्घ मात्र अर्पण गरिदिने। सूर्यलाई यसो एक लोटा जल भरेर सूर्यतिर फर्केर सूर्यनारायणलाई अर्घ अर्पण गरिदिने, सूर्यलाई नमस्कार त गरिदिने। बिहान उठेर धरतीलाई, आकाशलाई, पूर्व पश्चिम उत्तर दक्षिणका देवतालाई, पितृलाई, आफ्ना पूर्वजहरूलाई त सम्झिन सकिन्छ। किन पूर्वजको कारणले, पूर्वजको अस्तित्व, त्यस कारणले हामी छौँ, हाम्रो अस्तित्व छ। त्यस कारणले दर्शकबिन यो परम्परा वास्तुशिल्प शास्त्रमा भनिएको छ, जुन घरमा शङ्ख पनि बज्दैन, घण्ट पनि बज्दैन, साथसाथै जुन घरमा मन्त्रहरू कुनै एउटा ओम नमः शिवाय पनि जपिँदैन, जुन घरमा व्रत पनि हुँदैन, जुन घरमा तीर्थको चर्चा नै हुँदैन, त्यो घर के घर भन्? जुन घरमा परिवारभित्र समञ्जस्यता र सहजता छैन, परिवारभित्र आत्मीय भाव छैन, परिवारभित्र एक प्रकार प्रेम मैत्री करुणाको भाव छैन भने त्यो घर रहँदैन। त्यस कारणले परिवारमा संवाद आवश्यक छ। बाउ छोरा, आमा छोरीको संवाद आवश्यक छ। पिता पुत्रको संवाद, परिवारको प्रत्येक सदस्यको विचारहरू सुन्नुपर्छ र त्यो भयो भने परिवार सुखमय हुन्छ। त्यही हो जीवनमा स्वर्ग धरतीमै छ। हाम्रा ऋषिहरूले भन्नुभएको छ, ऋषिहरूले सारा शास्त्रको मूल आधार के हो भने तपाईँको घर साक्षात् देवतुल्य देवताको बास हुन्छ। प्रत्येक व्यक्ति त्यो घरको के हो? देवता समान हो। त्यसकारण देवालय मनुष्यालय भनिएको छ। देवालय जहाँ देवता बस्नुहुन्छ त्यसलाई देवालय भनिएको छ। जहाँ मनुष्यको वासस्थान हुन्छ त्यसलाई मनुष्यालय भनिएको छ। जहाँ जीव जन्तुहरू गौशाला आदि बनाएको छ त्यो जीवालय भनिन्छ। यी पञ्च आलयको जो विधान छ हाम्रो दर्शकबिन्दु, यो चर्चा हामी निरन्तर गर्नेछौँ। दर्शकहरूका जिज्ञासालाई हामी प्रत्यक्ष समाधान पनि गरिरहेका छौँ। यसकारणले घरमा पूर्व उत्तरमा एउटा पूजा कोठा होस्, बिहान उठेर भगवानको सङ्कीर्तन, कमसेकम देवताको स्तुति प्रार्थना, पञ्चोपचारले षोडशोपचारले जति हुन्छ यसो पूजा गरेर एकछिन आँखा बन्द गरेर त्यो अस्तित्वलाई नमस्कार गर्ने। त्यो अस्तित्वलाई, जसको अस्तित्वले हामी यहाँ टिकेका छौँ। पृथ्वीको अस्तित्व छ, धरतीको अस्तित्व छ, यसकारणले हामी यहाँ टिकेका छौँ। वायुको अस्तित्व छ, यसकारणले हामी सास फेरिरहेका छौँ। तपाईँले सास फेर्ने मूल्य तिर्नु परेको छ? छैन। प्रकृतिले हामीलाई प्रदत्त गरेको छ। आज मानिस धरतीको पकडमा छैन। यदि वायु पकडमा हुन्थ्यो, हावा पकडमा हुन्थ्यो भने मानिसले यति हावा तेरो, यति हावा मेरो भन्थ्यो होला। धरतीमा उसको अस्तित्व पकड छ, यसकारणले गर्दा टुक्रा टुक्रा भूमिहरूलाई टुक्र्याएर मानिसहरू द्वन्द्व गरिरहेका छन्। त्यसकारणले अस्तित्व, प्रकृतिको अस्तित्वलाई हामीले स्वीकार गर्नै पर्छ। योभन्दा कोही परनिरपेक्ष हुनै सक्दैन। सबैले अपेक्षाकृत छ, अपेक्षा छ जीवनमा। त्यसकारणले धरतीको अस्तित्व छ। जलको अस्तित्व भयो भने जीवन कसरी चल्छ? जलको अस्तित्व छ, तेजको अस्तित्व छ, तापको अस्तित्व छ, त्यसकारणले हाम्रो अस्तित्व छ।
वायु र आकाशको प्रभाव छ, अस्तित्व छ, यस कारणले हामी छौँ। यस कारणले प्रत्येक वास्तुशास्त्रमा प्रत्येक पदार्थको अस्तित्वलाई स्वीकार गरे, प्रकृतिका प्रत्येक गुण धर्मलाई स्वीकार गरे जीवन्त संस्कृति, हाम्रो जुन सनातन वैदिक परम्पराले जीवन्त संस्कृति र जीवन्त चिन्तनको आयाम धाराहरू जसरी बढेका छन्, कति स्वाभिमान र गर्व गर्न सकिन्छ दर्शकबिन। यस कारणले हामी काष्ठकलामा चर्चा गर्दैथ्यौँ। अहिले केही दर्शकहरूलाई काष्ठकलाको सन्दर्भमा एउटा झ्यालहरूको बारेमा हामी चर्चा गरौँ। केही झ्यालहरू बाँकी थिए, यसमा दर्शकहरूलाई देखाउनु पर्ने केही महत्त्वपूर्ण आयामहरू छन्। त्यस कारणले यहाँ 5 तत्त्वको जुन चर्चा छ, यो तलपट्टिको आधार भनेको पृथ्वी शक्ति, पृथ्वी मनुष्यको बास हुन्छ, सारा भैरव र भैरवी शक्तिहरू तल विराजमान छन्। यसपछि दोस्रो जलको आयाम छ। हेर्नुहोस् कति दिव्यता छ, पृथ्वीपछि जलको आयाम, यो लामो जलको गति वक्र स्थितिमा हुन्छ, यस कारण जल नै जीवन भनियो। त्यसपछि यी योगिनीहरू, नागकन्या, देवकन्या, यक्षकन्याहरूले त्यो सारा धरतीलाई अड्याइरहेका छन्, धरतीको अस्तित्वलाई अड्याइरहेका छन्। त्यस कारणले गर्दा यो प्रत्येक चित्रहरूमा मयूरको, विभिन्न चराहरूको उड्ने क्रम भनेको चराहरूले पनि आफ्नो वासस्थान निर्माण गर्न सकुन्, हाम्रो उनीहरूले पनि आश्रय स्थल निर्माण गर्न सकुन् भन्ने आधार। त्यसका साथसाथै कमलको पुष्पको स्तम्भको आकारको बारेमा हामीले चर्चा गरिसकेका छौँ। त्यसका साथसाथै जलको, पृथ्वी जल तेज वायुको अस्तित्व, साथै आकाशको अस्तित्व, यसका साथसाथै त्यो माथि देवताको, देवलोकको परिकल्पना, देवताहरूको परिकल्पना, देवताहरूलाई स्तुति प्रार्थना, ती देवताको दैवी शक्तिको प्रार्थना पूजा, दैवी शक्तिको आकर्षण, दैवी शक्तिको प्रभाव, त्यो प्रत्येक झ्यालमा हेर्नुहोस् कति दार्शनिक दृष्टि छ। यस कारणले दर्शकबिन हाम्रो परम्परा कति गौरवमय छ। यसै क्रममा दर्शक अहिले सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो। हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म झापाबाट कृष्ण आचार्य। झापाबाट कृष्णजी, भन्नुहोस् यहाँको जिज्ञासा के छ? मैले एउटा घर निर्माण गर्न लागिरहेको थिएँ। त्यो हजुर, अस्ति फागुन 24 गते शिलान्यास भएको थियो। अब अहिले के कारणले गर्दाखेरि ढिलो भइरहेछ बनाउनलाई, अनि कहिले सुरु गर्दा ठिक होला। अब अहिले बृहस्पति अस्तको कुरा नि सुनिरहेछ। अनि बृहस्पति अस्तको सम्बन्ध बडो राम्रो प्रश्न सोध्नुभयो। तपाईँ जस्तै हजारौँ दर्शकहरूले यो विषयमा धेरै जिज्ञासा व्यक्तिगत रूपमा पनि उहाँले फोन गरेर सोधिराख्नु भएको हुन्छ। वास्तवमा शिलान्यास असाध्य शुभ मुहुर्त थियो। त्यस हामीले पञ्चाङ्ग निर्णायक समितिमा म पनि आबद्ध छु। त्यसमा हामीले जुन साइत राख्दैछौँ पञ्चाङ्गमा, त्यस आधारमा तपाईँले शिलान्यास गर्नुभयो। त्यो शुभ साइतमै गर्नुहोला। 5वटा कलश, 5वटा शिला राखेर नागहरू हामीले यो बताइसकेका छौँ यो श्रृङ्खलामा, यो वास्तुको। यस कारणले गर्दा ढिलो हुनुको कारण कुनै प्राविधिक कारणहरू हुन सक्छन् तपाईँका, जसरी अब धनको व्यवस्थापन हुनु पर्यो, त्यसमा लाग्ने प्रत्येक सामग्रीहरूको व्यवस्थापन हुन समय लागेको होला। त्यस कारणले अब घर त तपाईँ शुभ साइतमा गर्नु भने अवश्य पनि शुभ मुहुर्तमा विधिपूर्वक यदि शिलान्यास गर्नु भने भइहाल्छ, घर निर्माण हुन्छ, त्यसमा कुनै चिन्ताको विषय रहेन। अर्को के थियो तपाईँ प्रश्न? बृहस्पति अस्त, बृहस्पति अस्तको समयमा नि बनाउन सुरु गर्दा हुन्छ। अस्ति शिलान्यास त भइसक्यो। अनि तपाईँको शिलान्यास गरिसकेपछि कुनै पनि यज्ञको आरम्भ पनि यज्ञको आरम्भ सङ्कल्प गरिसकेपछि त्यो यज्ञ बृहस्पति अस्त भए पनि शुक्र अस्त पनि केही त्यसको समस्या छैन, त्यो निरन्तर चलिरहेको छ। घरको तपाईँले शिलान्यास गरिसक्नुभयो, अब बिचमा बृहस्पति अस्त भएर पनि कुनै समस्या छैन, तपाईँ घर निरन्तर बनाउँदै जानुहोस्। किनकि शिलान्यास शुभारम्भको जुन कार्य छ तपाईँले सुरुमा गर्नुभएको हुनाले त्यस तपाईँलाई कुनै पनि समस्या हुँदैन। त्यस कारणले शिलान्यासको शुभ साइतमा शिलान्यास गर्नुभयो, अब घर बनाउनुहोस्। बृहस्पति अस्त आदि अस्तले कुनै पनि प्रभाव पार्दैन, किनकि तपाईँले पहिले नै काम सुरु गरिसक्नु भएको छ। बृहस्पति उदाउँदै तपाईँले कार्य सुरुवात गरिसक्नु भएको छ। त्यस कारणले यसको कुनै दोष लाग्दैन, ढुक्क भएर घर बनाउनु होला। अरू केही प्रश्न छ? एउटा कुरा जानकारी। दर्शकबिन, यो वास्तवमा बृहस्पति अस्तको सन्दर्भमा धेरै दर्शकहरू जिज्ञासा छ। बृहस्पति अस्तमा एउटा श्लोक आउँछ मूर्त चिन्तामणिमा, बाप्या राम तडाग कूप पवन रम्भा प्रतिष्ठे व्रता भन्ने श्लोकको सन्दर्भ छ मूर्त चिन्तामणिमा। यो सन्दर्भ त हामी चर्चा गरौँला। तर यदि शिलान्यासको जुन साइत धेरैलाई मान्छेलाई यो बृहस्पति अस्तमा केही पो गर्नु हुँदैन कि भन्ने डर, तपाईँ जग्गा पास गर्नुहुन्छ, जग्गा किनबेच गर्ने मात्रै कति कर्महरूलाई निषेध गर्छ भने यदि त्यति बेला विवाह निषेध गरिन्छ। त्यति बेला विवाह गर्नु हुँदैन। माङ्गलिक कार्यलाई निषेध गर्छ, पुराण आदिलाई, यज्ञ इत्यादिलाई निषेध गर्छ। तर यज्ञ सुरु भइसकेको छ तपाईँको, जसरी चैत्र नवरात्रबाट यज्ञ सुरु भएको छ, त्यो चल्दै गइरहेको छ नि, बिचमा बृहस्पति अस्त भयो भने शुक्र अस्त भयो भने कुनै पनि दोष लाग्दैन। त्यस कारणले दर्शकबिन, जसरी पवित्र पावन उद्देश्यले गरिएका यज्ञहरूको सङ्कल्प, त्यसको पूर्वाङ्ग पूजा आदि गरिसकेपछि त्यो यात्रा सुरु भइसक्यो तपाईँको। त्यसमा त बिचमा विभिन्न प्रकारका स्टेसनहरू आउँदै जान्छन्, छुट्दै जान्छन्, तर तपाईँको कर्म त निरन्तर चलिरहेको छ। त्यस कारणले काम्य प्रयोगमा
तपाईँले सुरु गरिसकेको कुनै पनि शिलान्यास गरिसक्नु भएको छ, घर आनन्दले ढुक्कले बनाउनुहोस्, कुनै यज्ञ आरम्भ गरिसक्नु भएको छ, यज्ञको शुभारम्भ भइसकेको छ, त्यो यज्ञ निरन्तर रूपमा चलाउँदै जानुहोस्, त्यसमा कुनै समस्या छैन। त्यो लामो यज्ञ हुन्छ, त्यो यज्ञ गर्दाखेरि तपाईँले पहिले नै सङ्कल्प गरेछ, पूजा गरिसकेछ, देवताको आह्वान गरिसक्छ, अग्नि प्रज्वलित गर्छ, अखण्ड दीप बालिसकेको छ भने त्यो यज्ञलाई निरन्तर लाने, उसमा बिचमा बृहस्पति हस्त शुक्र हस्तले कुनै पनि दोष लाग्दैन दर्शकबिन, किनकि धर्मशास्त्रको प्रष्ट निर्देशन छ। तपाईँले काम थालिसक्नु भएको छ भने कुनै पनि बिचमा दोषको भागी हुनु पर्दैन, किन त्यो क्रम तपाईँ अगाडि बढिसकेको छ दर्शकबिन। यसका साथसाथै दर्शकबिन हामी यो चर्चा गरेका छौँ झ्यालको सन्दर्भमा। झ्यालको सन्दर्भमा जुन सन्दर्भ छ वास्तवमा पृथ्वी, जल, तेज, वायु, आकाश, यो 5 तत्त्वको सम्बन्ध। यो 5 तत्त्व साथै दैवी शक्तिको सम्बन्ध, नागकन्या, यक्षकन्या आदि गरेका देव शक्तिहरूको जुन प्रभाव छ, स्वभाव छ, स्वरूप छ, यो सारा स्वभाव, स्वरूप र प्रभावको बारेमा हामीले जसरी यहाँ देवताहरूको स्वरूपहरू तपाईँहरूको टेलिभिजनको भित्तामा आइरहेका छन्, यी आकाश गमन गर्ने, आकाशमा यात्रा गर्ने देवताहरूको परिकल्पना, पृथ्वी, जल, तेज, वायु, आकाशमा जुन देवताहरू परिकल्पना गर्छन्, त्यो देवताहरूभन्दा माथिल्लो भागमा ज्योतिर्मय छ। देवताको नै सामर्थ्य जहाँ सक्छ, त्यो सकिसकेपछि के हुन्छ, त्यहाँ ज्योतिर्मय स्थिति प्रकट हुन्छ। त्यस्तो ब्रह्माण्डमा लीन हुन्छ, अनन्त आकाशमा लीन हुन्छ। त्यस कारणले पृथ्वीपछि जल, जलपछि तेज, तेजपछि वायु, वायुपछि आकाश, आकाशपछि मन, मनपछि बुद्धि, बुद्धिपछि चित्त, चित्तपछि सम्पूर्ण समाप्त हुन्छ। एक अर्कामा सबै सिद्धिँदै जान्छन्। पृथ्वी गएर जलमा समाप्त हुन्छ, जल गएर तेजमा समाप्त हुन्छ, तेज गएर वायुमा समाप्त हुन्छ, वायु गएर आकाशमा, आकाश गएर मनमा, मन गएर बुद्धिमा, बुद्धि गएर चित्तमा समाप्त, सबै समाप्त। अष्टधा प्रकृति समाप्त भएपछि के हुन्छ, त्यो देवलोकको यात्रातिर हुन्छ, परम ज्योतिको यात्रामा प्रवेश गर्दछ। त्यसकारण उच्चतम स्थितिमा देवताको स्थिति पनि कहाँ सिद्धिन्छ भने उनीहरूको सारा अस्तित्व त्यहाँभन्दा माथि गएपछि एउटा लोकमा गएपछि त्यो ज्योतिर्मय स्थितिमा प्रकट हुन्छ। त्योभन्दा पनि माथि त व्यापक तन्त्रमा चर्चा गरिएको छ। त्यसकारणले सबैको शिवलोकमा भगवान् शिव, नारायण लोकमा भगवान् नारायण, र साथसाथै ब्रह्मलोकमा भगवान् ब्रह्माजी, त्यो करोडौँ शक्त्याण्ड, करोडौँ ब्रह्माण्ड, करोडौँ शिवाण्ड तन्त्रमा बडो दिव्य चर्चा गरिएको छ दर्शकबिन। करोडौँ ब्रह्माण्डको शक्तिलाई त्यो करोडौँ रुद्राण्डले व्यवस्थापन गरिरहेको छ। त्यो रुद्राण्ड, यसका साथसाथै त्यो शक्त्याण्ड, त्यो अत्यन्त ब्रह्माण्ड, यो ब्रह्माण्ड, शक्त्याण्ड, रुद्राण्ड, यो तन्त्रमा तपाईँ जानु भने यति दिव्यता छ, दिव्यताको बोध छ त्यहाँ। त्यसकारण तन्त्रको मूल देश नेपाल हो। 15 देखि 20 हजार वर्षदेखि यहाँका प्रत्येक जीवन्त मूर्त संस्कृति र अमूर्त संस्कृतिमा त्यो तन्त्रको प्रभाव देखिन्छ। त्यसकारणले यो आगमको देश हो। यो वेदभन्दा पनि प्राचीन मानिन्छ, तन्त्रलाई असाध्य प्राचीन मानिन्छ। धेरै मतभिन्नता हुन सक्ला, तर पनि तन्त्रको यति प्राचीन हो। जब मानिसको यात्रा सुरु हुन्छ, मानिसले जब अस्तित्व, धरतीमा मानिसको अस्तित्व देखिने उसले यो जीविक विकासको जुन क्रम छ, यो क्रममा जसरी घरमा राखिएका आँखी झ्यालहरूमा, झ्याल ढोकामा भिन्न भिन्न आयाममा त्यहाँ देवताहरूको जसरी 10 अवतारको चर्या राखिएको हुन्छ, मत्स्य, कुर्म, वराह, मत्स्य अवतारको क्रम, माछाको आकृतिहरू, मङ्गल कार्यमा माछालाई सो मानियो, मङ्गल कार्यमा पनि हुन्छ। अहिले पनि विशेष गरेर मङ्गल कार्यमा माछालाई सो मानिन्छ, मत्स्य दर्शन सो मानिन्छ, सपना आदिमा मत्स्य दर्शन होइन सो मानिन्छ। मत्स्य कुर्म, त्यो झ्यालका खापाहरूमा मत्स्य अवतारको सम्पूर्ण कथा, पौराणिक कथाहरू त्यहाँ राख्न सकियो। कुर्म अवतार, कछुवा अवतारका सम्पूर्ण कथाहरू, कश्यप अवतारमा भगवानले गर्नुभएका सारा लीलाहरू, वराह अवतारमा भगवानले गर्नुभएका सारा लीलाहरू, नृसिंह अवतारमा भगवानले गर्नुभएका सारा लीलाहरू यसरी काष्ठकलामा कुद्न सकिन्छ। कुदिएका धेरै भेटिन्छ। नेपालमा धेरै यस्ता ठाउँहरू, मन्दिरहरू, देवालयहरू छन् जहाँ यस्ता कलाहरू कुदिएका छन्। वराह नृसिंह अवतारका मत्स्य, कुर्म, नृसिंह, वराह आदि गरेको जुन क्रम छ, मत्स्य, कुर्म, वराह, नृसिंह, वामन, यसको दार्शनिक दृष्टिकोण अर्को छ दर्शक। वास्तु शिल्पशास्त्रमा यस्ता आकृतिहरू घरमा, टुडालमा, देवालयमा अथवा मन्दिरहरूमा यी 10 अवतारको क्रम बनाउन सकिन्छ। त्यो बनाउँदा सो मानिन्छ, कल्याणकारी मानिन्छ। यसै मत्स्य अवतारको जुन क्रम के छ भने, दृष्टिकोण के हो भने, मत्स्य अवतारमा भगवानको पहिलो अवतार जुन एक कोशीय जीवको क्रमको विकास, 2 कोशीय हुँदै बहुकोशीय जीवको विकासको जुन क्रम छ, त्यो कोषको विस्तारको जुन क्रम छ, पहिलो अवतार मत्स्य अवतार जो पानीमा मात्र बस्ने, पानीभन्दा बाहिर रहन नसक्ने, उसको जीवन्त रहन नसक्ने पहिलो अवतार। यस कारणले मत्स्य कुर्म अवतार विशेष गरेर त्यो माटो र पानीमा दुईटैमा बस्न सक्ने। वराह अवतार
माटोमा मात्र बस्ने, कच्छ मत्स्य कुर्म बराह, नृसिंह अवतार, आधा मनुष्य र आधा सिंहको अवतार। यसरी यो अवतार क्रमको बारेमा आगामी श्रृङ्खला हामी चर्चा गर्नेछौँ। दर्शकबिन, यसको दृष्टिकोण के हो त? यसमा विज्ञान के छ? यसमा जीवन्त संस्कृति के छ? अमूर्त संस्कृति के छ? यसको दार्शनिक दृष्टिकोणको बारेमा हामी आगामी समयमा हामी चर्चा गर्नेछौँ। दर्शकबिन, अहिले भने कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।